नमस्कार दर्शकबिन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ। मनीष कुमार सुमन उहाँ राष्ट्रिय जनता पार्टी नेपालका नेता हुनुहुन्छ, तत्कालीन सद्भावना पार्टीका महासचिव। समग्रमा आज म उहाँसँग नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, मधेस आन्दोलन र संविधान संशोधनको मुद्दा, दोस्रो चरणको स्थानीय तहको निर्वाचन, यसलाई राष्ट्रिय जनता पार्टीले कसरी लिएको छ, के गर्छ अब, किनभने सरकार स्थानीय तहको दोस्रो चरणको निर्वाचनको तयारीमा छौँ भनेर भनिरहेको छ। समग्रमा यी जनजिज्ञासालाई म आज क्लियर कट मनीष कुमार सुमनबाट सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद जी। मैले क्लियर कट भने है, किनभने कन्फ्युजन मानिसमा बडा दुविधाग्रस्त अवस्थाबाट मानिस गुज्रिरहेछन्। स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भयो, त्यसमा तपाईँहरूको कुनै बाधा व्यवधान अवरोध कतै केही भएन। उपेन्द्र यादवजी यो चुनावमा सामेल हुनुभयो, विजय कुमार गच्छेदारजी यो सरकारमा सामेल हुन्छ, उहाँहरू पनि मधेस बेस पोलिटिकल पार्टी। अब दोस्रो चरणको स्थानीय तहको निर्वाचन सम्मुख छ, 19 गते नोमिनेसन छ, 31 गते निर्वाचन छ। तपाईँहरू अहिलेसम्म मौन हुनुहुन्छ, मधेस बेस राष्ट्रिय जनता पार्टी नेपाल के गर्ला भन्ने एउटा मानिसको जिज्ञासा छ, भलै उपेन्द्र यादवजी चुनावमा होमिएको स्थिति छ। ल, यसको बारेमा मैले साङ्केतिक रूपमा पनि अर्थ लाग्छ यो प्रश्न गरेँ, तत्पश्चात म काउन्टर रेज गर्दै अघि बढ्छु। तपाईँहरू के गर्दै हुनुहुन्छ यस बेला, क्लियर बताइदिनुहोस् त। हामीले यो वर्तमान सबै समस्यालाई र देशमा परिवर्तित परिस्थितिहरूलाई पनि नजिकले हेरिरहेका छौँ। नजिकले हेरिरहेको खण्डमा जहाँसम्म तपाईँले वैशाख 31 गतेको निर्वाचन भयो भन्नुहुन्छ, त्यो वैशाख 31 गते भएका निर्वाचन स्थलहरूमा हिजो पनि आश्विन 3 गते जुन दिन संविधान जारी गरिएको थियो, मेरा सखाहरू चित्कार लगाइरहेका थिए, हामी सडकमा थियौँ, तत्क्षण पनि हामीलाई मान्छे मारिरहेको थियो। र त्यो 3 गते संविधान जारी भएकै दिन हामी त कालो दिवस मनाइरहेका थियौँ, पुरै ब्लकेड गरिरहेका थियौँ, घर घरमा कालो झन्डा झुन्ड्याइरहेका थियौँ। तर वैशाख 31 गते जहाँ निर्वाचन भएको रहेछ त्यहाँ त तपाईँलाई दिपावली मनाइँदो थियो, हामी तत्क्षण पनि तिनका दिपावलीमा बालिएका दियाहरू हामीले फोरेनौँ। हामी शान्तिप्रेमी मान्छे ल, ठिकै छ, तपाईँलाई मन लाग्यो संविधानप्रति पनि तपाईँ स्वामित्व ग्रहण गर्नुहोस्, तर उहाँहरूले हाम्रो त्यो कालो दिवसको दिन हामीले कालो झन्डा झुन्ड्याएकै आरोपमा मेरा सखाहरूलाई गोली ठोकी ठोकी मारे, टाउकोमा हाने, सिनामा हाने, पेटमा हाने, कम्मरभन्दा माथि नै हाने, हत्या गरे। तसर्थ वैशाख 31 गतेको निर्वाचन पनि उहाँहरूले गर्नुभयो, हाम्रो भन्नु केही थिएन। हामीले सविनयपूर्वक भनेका छौँ, भनेका थियौँ, अहिले पनि भनिरहेका छौँ। हाम्रा 4-5 वटा कुरा छन्, ती 4-5 वटा कुरा तपाईँले मान्ने भए ठिक छ, नमान्ने भए मेरा नेताले मान्लान् तपाईँका कुरा, तर मधेसको जनताले मान्दैन। त्यो 4-5 वटा कुरा, ती 4-5 वटा कुरा भनेको मधेस आन्दोलनताका शहादत प्राप्त गरेकाहरूमध्ये छुटेकालाई शहीद घोषणा, एक। दोस्रो भनेको तपाईँलाई मधेस आन्दोलनताका आन्दोलनकर्मीहरूमा भएको क्षतिको क्षतिपूर्ति, दुई। आन्दोलन कार्यहरूमाथि लगाइएका झुट्ठा मुद्दा फिर्ता, जनताले बुझ्ने भाषामा, त्यो अस्तिको क्याबिनेटको निर्णय जस्तो अत्कल्चो भाषा होइन, जनताले बुझ्ने भाषामा निर्वाध घुम्न पाउने तिनीहरूको अधिकार, तपाईँलाई के भन्छ, मुद्दा फिर्ता, चार। र सबभन्दा ठुलो कुरा भनेको संविधानको संशोधन, पाँच। र अर्को भनेको स्थानीय तहको सङ्ख्यामा जनसाङ्ख्यिक हिसाबले वृद्धि, अस्तिको मन्त्री परिषदले गरेको तपाईँलाई होइन, फेरि जनसाङ्ख्यिक हिसाबले वृद्धि। र यी सबै कुरा तपाईँलाई पाइपलाइनमा छ भन्दा हुन्छ। सरकारले केही आन्दोलन के भन्छ शहीद घोषणा गरेको, अलिकति काउन्टर रेज गरौँ है, शहीद घोषणा गरेको सरकार बताइरहेको छ, एक, क्षतिपूर्ति दिने काम, घाइतेहरूलाई उपचार त्यो पनि भइरहेको छ, जस जसलाई शहीद घोषणा गरिएको तिनलाई 10 लाख रुपियाँ दिने काम पनि भएको छ, घाइतेलाई पनि गरिएको छ, झुटा मुद्दा फिर्ता लिने भनेर क्याबिनेटले अस्तिको दिन निर्णय गरेका छ, र स्थानीय तहको सङ्ख्या बढाउने भने 22 वटा थपेको छ र 2 महानगरपालिका बनाउने भनेर भनेको छ, यसलाई कसरी लिनुभएको छ? म संविधान संशोधनको बारेमा फेरि क्लियर गरौँ, त्यो अलग विषय हो, यो यो विषयमा, यो 4 वटाको यो 4 वटा विषयमा के छ भने, साँच्चै पनि म तपाईँको कुरोसँग विमति राख्दिनँ, सरकारले यी सबै कार्यहरूलाई पाइपलाइनमा राखेको छ, तर 10 महिनासम्म लागेको सरकार
अब त राजीनामा दिन जाँदै हुनुहुन्छ प्रचण्डजी, तर 10 महिनासम्म चलेको यो सरकारले अहिलेसम्म सानसाना काम किन गर्न सकेनन् भनेर सबैलाई उद्वेग लागेको छ। जहाँसम्म तपाईँले शहीद घोषणा कुरो गर्नुभयो, अझै पनि मेरा 21 जना शहादत प्राप्त गरेका शहीदहरू जुन शहीद हुन्, सबैले भन्छ शहीद हुन्, तिनका स्थानीय प्रशासनले पनि यिनी शहीद हुन् भनेर सिफारिस पठाएका छन्, तर राज्यले किन न किन फरक नस्ल भएकै कारण 21 जनालाई शहादत शहीद घोषणा गर्न बाँकी राखेको छ। क्षतिपूर्ति जहाँसम्म तपाईँले कुरा गर्नुभयो, उपचार खर्च केही सीमित व्यक्तिलाई दिएको छ, त्यो दिनु पनि पर्ने कुरा थियो, त्यो ओली सरकारले पनि दिएको थियो, हामीले उनलाई पनि साधुवाद भनिरहेका छौँ, तर आन्दोलनमा थुप्रै क्षति भएका छन्, कसैका पसलै जलाइएका छन्, कसैका केही भएका छन्, ती सबै तपाईँलाई क्षतिपूर्ति यिनीहरू पनि पाइपलाइनमा छ, दिन कसैलाई दिएको छैन। अस्ति कैलालीमा अलिकति दियो, तर मधेस आन्दोलनका थुप्रै ती बाँकी छन्। दोस्रो कुरा, तेस्रो भनेको स्थानीय तहको सङ्ख्या जहाँसम्म तपाईँले बढाउने कुरा भन्नुभयो, सिधा गणित छ, हामी सिधा गणित बुझ्छौँ, त्यो गणित भनेको 2068 जनगणनाले नेपालको तराई मधेसमा बसोबास गर्नेको सङ्ख्या 51% छ भनेर ठम्याई गरेको छ, त्यो मैले भनेको होइन, त्यो जनगणनाले भनेको, त्यो सबैले मान्नुपर्ने कुरा हो। 51% जनगणना भएको जनसङ्ख्या रहेको ठाउँमा जाबो 37.68% जनप्रतिनिधि अहिले पुर्याएको छ, त्यो 22-23-24 थपेर पनि, त्यो महानगरपालिकाहरू बनाएर पनि 37.68 झन्डै 38% मात्र गरिएको छ, यो किन विभेद गरिएको होला, हामीले खोजेका हौँ। 51% जनसङ्ख्या छ, हाम्रा युनिट पनि 51% हुनुपर्दछ, बजेट पनि 51% जानुपर्दछ, जनप्रतिनिधि पनि 51% चुनिनुपर्दछ, त्यो 22-23 बढाएर त्यो हुनेवाला छैन। झन् सरकारलाई नै हामीले सुझाव दिएका थियौँ, तपाईँको त्यो बालानन्दजीले स्वायत्त विशेष र संरक्षित क्षेत्र अझै पनि कायम गर्न सक्नु भएको छैन, मन्त्री परिषदले थुप्रै पटक परिवर्तन गर्यो, त्यो तपाईँकै संविधानको धारा 56(4) बरखिलाफ हो, 56(4) दिएको आदेशको विपरीत हो, तसर्थ तपाईँले संरक्षित स्वायत्त र विशेष क्षेत्रको घोषणा गर्नुहोस्। जहाँसम्म मुद्दा फिर्ताको कुरो भन्नुहुन्छ तपाईँ, मुद्दा फिर्ताको बारेमा अस्तिको मन्त्री परिषदले फेरि तपाईँलाई नेपाली भाषाको दुरुपयोग गरेको रहेछ। मधेस आन्दोलन र थर्वट आन्दोलनलाई राजनीतिक आन्दोलन त मान्य हो, तर त्यो आन्दोलनमा लागेका झुट्ठा मुद्दाहरूलाई सबैलाई थाहा छ, निरपराध मान्छेहरू फँसेका छन्, अपराधी उम्किनु हुँदैन, राष्ट्रिय जनता पार्टी नेपाल अझै पनि ती घटनाहरूका अपराधी उम्किन भनिरहेको छैन, हामी तर निरपराधहरूलाई सजाय दिने नाममा जुन अभियुक्त बनाएर आज वर्षौँ वर्षदेखि कारागारमा राखेका छ तिनीहरूको भक्मा भन्दैछौँ। मन्त्री परिषदले राजनीतिक आन्दोलन त भन्यो, तर कस्तो भाषा प्रयोग गरेको रहेछ भने कानुन मन्त्रालयलाई गृह मन्त्रालयसँग समन्वय गरेर मुद्दा फिर्ता सम्बन्धी प्रस्ताव पेश गर्न निर्णय गरिन्छ। ती लेखनदासहरूले बोलेका ती भाषा लेखिएका छन्। एकजनामाथि मुद्दा फिर्ता हुने अवस्था देखिएको छैन, मुद्दा फिर्ता पनि भएका छैनन्। त्यो मन्त्री परिषदले गरेको त्यो निर्णयको पनि 10 दिन बित्न थाल्यो, अझै पनि लक्ष्मण थारूहरू जेलमै छन्, पीडा त्यस्तै छ, तसर्थ यी सब पाइपलाइनमा होलान्, केही गरे जस्तो छ। अरे कन्जुसी छोड्नुहोस् सरकार, प्रधानमन्त्रीजी बडा कन्जुस हुनुहुन्छ, बहुतै कन्जुस हुनुहुन्छ, दिने भए उदार मनले दिनुपर्छ, म तेरो शहीदलाई शहीद भन्दिनँ भन्ने आँट गर्न सक्नुपर्छ, म तैँले भयो तेरो भएको क्षतिको क्षतिपूर्ति दिँदैन भन्ने आँट गर्नुपर्छ, हो तैँले हत्या गरेको छस् त हत्यारा होस् तँलाई उम्किन दिँदैन भन्न सक्नुपर्छ, त्यसरी पनि नभन्ने, गफ गर्दा चिया खाँदा होइन तपाईँका माग त मेरै माग हुन्, तर कुन शक्तिले तिनलाई रोकेको छ? जहाँसम्म संविधान संशोधनको कुरो छ, त्यो साँच्चै पनि संसदको दुई तिहाईसँग जोडिएको छ, त्यसमा थुप्रैले बेइमानी गरेका होलान्, तर मैले भनेका मन्त्री परिषदका निर्णयहरूमा एक्लो र एक्लो प्रधानमन्त्रीजीको आँट पुगेन, खुट्टा कमाउनु भयो, हामी त्यही भन्छौँ। अब तपाईँले अरू सबै विषय यस आर नो हुनु पर्यो, के हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्नु पर्यो, यो काइते भाषा प्रयोग नगरोस् भन्ने तपाईँको आशय। तपाईँले संविधान संशोधनको बारेमा तपाईँ आफैले विषय उठान गर्नुभयो, संविधान संशोधन गर्नका लागि 2/3 बहुमत चाहिन्छ संसदमा, त्यो प्रयत्न सरकारले गरिरहेको, तर त्यो पुग्ने सङ्ख्या देखिने छाँटकाँट छैन, किनभने नेकपा एमाले यस सवालमा प्रष्ट छ, यसरी संविधान संशोधन गरियो भने त्यो राष्ट्रहित प्रतिकूल हुन्छ र असंवैधानिक हुन्छ, एमालेको स्ट्यान्ड, भले त्यो राष्ट्रहित प्रतिकूल छ छैन यो विषय अलग बहसको विषय बन्न सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यही सवालमा झन्नै फुटिसकेको थियो। यसरी हेर्दाखेरि तपाईँकै सहयात्री मित्र जन भन्नुहोस् विजय कुमार गच्छदारजी संविधान संशोधन पक्षमा हुनुहुन्छ, काङ्ग्रेस र माओवादी संविधान संशोधनको पक्षमा छन्, तपाईँहरू हुनुहुन्छ, उपेन्द्रजी त अब अलिकति तपाईँहरूबाट अलग जस्तो देखिनु भएको छ, अरू सालाखाला सङ्ख्या
त्यो पुग्ने छाँटकाँट छैन. अब के गर्ने ल बताउनुहोस् त. किनभने प्रजातान्त्रिक प्रक्रिया अथवा लोकतान्त्रिक जे जे नाम दिनुहोस् बहुमतको अर्थ हुन्छ त्यो पुग्ने छाँट छैन. संविधान संशोधनको बारेमा हाम्रो बनाइएको छ वैशाख 17 गतेसम्म साँच्चै एउटा परिवेश थियो. वैशाख 17 गते जुन दिन यो संविधान संशोधन विधेयकका बाँकी सब छलफल टुङ्ग्याएर कम करिब करिब मतदानसम्म पुगिसकेको थियो, मत विभाजन भन्ने अवस्था थियो. वैशाख 17 गते हामीले के हेऱ्यौँ भने साँच्चै एमालेका पनि केही सांसदहरू आफ्ना पार्टीका निष्ठा र आस्थाभन्दा माथि उठेर हामीलाई मतदान गर्न आइसकेका थिए. तर बरु चलाखीपूर्ण तरिकाले ती जरावादी सूत्रहरूले राप्रपाका 12-15 सांसदलाई गायब गरेकै हो र छलफल हुने देखिएन, मत विभाजन भएर पनि विजय हुने देखिएन, तसर्थ त्यो दिन स्थगित गरिएको हो. त्यसपछि सबभन्दा ठुलो भुल मेरो एकजना सहयात्रीले गरे 18 गते हठात. त्यो तपाईँलाई त्यसलाई थातिराख्यो. सहयात्री भनेको उपेन्द्र यादव सङ्घीय समाजवादी फोरम नेपालका नेता, जसले आफ्ना पार्टीमा पनि व्यापक छलफल नगरेर एकजना कोही तपाईँलाई के भन्छ आन्दोलन फिर्ता गर्ने नेतासँग मात्र समन्वय गरेर मेरो जानकारी अनुसार उनले आफ्ना कोर सम्पादन समितिमा पनि छलफल नगरेर संसदीय दलमा पनि छलफल नगरेर केन्द्रीय समितिमा पनि छलफल नगरेर राज सल्लाहकार समितिहरू छन् उनका पार्टीमा त्यसमा पनि छलफल नगरेर र मोर्चा र गठबन्धनमा त सोध्दै नसोधेर उहाँ हठात तपाईँलाई 18 गते आफ्नो चुनाव चिन्ह बाबुरामजीलाई सापट्टि दिनुभयो र 19 गते गएर नोमिनेसन गर्नुभयो. 17, 18 र 19 यो क्रमपछि साँच्चै पनि संविधान संशोधन विधेयक अहिले झन अत्कल्चो भएको छ. तर यी सबै भनिरहँदा म तपाईँलाई के भन्छु भने त्यो राप्रपा जो फुट्ने सङ्घारमा छ त्यो राप्रपाले सरकार सत्ता त्याग गरिरहँदा पनि राप्रपाले म त संविधान संशोधनको पक्षमा छु भनेर भनेको थियो. त्यो उपेन्द्र यादवजी जो निर्वाचनमा जानुभयो पछि थाती राखेर उनी पनि भनिरहँदा चाहिँ संविधान संशोधन गर मलाई त झुटो बोलेका थियो तिमीहरूले संशोधन गर्छु संशोधन गर नभए दोस्रो चरणको निर्वाचनको लागि आन्दोलन गर्छु भनेर भनिरहेका छन्. अर्थात् सरकारसँग बहुमत होला नहोला तर संविधान संशोधनसँग अझै पनि दुई तिहाई बहुमत छ भने हाम्रो ठम्याइ छ. आँट्नु पर्यो, सरकारले हिम्मत गर्नु पर्यो. हिम्मत गरेपछि एमाले ब्रह्मा विष्णु महेश होइन, एमाले चाहँदैमा संसदमा केही हुने नहुने कुरा होइन. एमाले प्रतिपक्षी हुन् तिनीसँग डराउँछन् बरा कि प्रचण्डजी थोरै दुर्किदिन्छन् डराइहाल्दो रहेछन्. डर मान्नु परेन. प्रतिपक्षी अगर गलत गरिरहेका छन् भने हो तिमीले गलत गर्यौ भनेर भन्नुपर्छ, सभामुख डराउनु पर्दैन. यी सब कुरा मैले भनिरहेका प्राविधिक कुरा हुन्. सपाट कुरा के छ भने जीवरामजी 1 करोड मधेसी जनताले विद्यालय नै पाएनन्. आजकल यो 10-20 वर्षदेखि विद्यालय पाउँदैछन्, साक्षर हुँदैछन्, विद्वान हुँदैछन्, विद्वत्तापूर्ण बहस गर्दैछन्. आम मधेसी जनताले यी यसरी टेक्निक संसद 601 दुई तिहाई राप्रपा यी सबबारे ज्ञान राख्दैनन्. आम मधेसी जनताले के ज्ञान राख्छन् भने संविधान 30 रुपियाँमा किन्छन्, पल्टाएर पढ्छन्, आफै नपढ्यो भने पढ्ने मान्छेसँग पढाउन लगाउँछन् र खोज्छन् मेरो पहुँच छ कि छैन यो मुलुकमा, मेरो पहिचान छ कि छैन यो मुलुकमा, मेरो प्रतिनिधित्व सुनिश्चित छ कि छैन यो मुलुकमा. उसले खोजेको त्यस्तो हो. उसले त्यो संविधान संशोधनको 5-7-8 धारा पनि पढ्दैन, उसले तपाईँलाई हामीले वार्ता गरेका कुरा पनि पढ्दैनन्. सपाट छन् तिनीहरूले. हेर्छन् मधेसी जनतालाई संविधानको प्रस्तावनादेखि धारा 308 शोषण गरिएको छ. मधेसी जनताको परिभाषा लेखिएको छैन, खस आरेको लेखिएको छ. उसले हेर्छन् मैले जन्म दिएको सन्तानले यहाँ नागरिकता पाउन बरु गाह्रो छ, अगर मैले डेलिभरी प्रसुति मैले भारतमा गएर गराएको छु अथवा अन्य गराएको छु भने. मैले बिहा गरेर ल्याएको चेलीलाई यहाँ नागरिकतामा ठुलो समस्या छ. मैले त मेरो मातृभाषामा परीक्षा दिनु त टाढा कुरा, आफ्नै नगरपालिका गाउँपालिकामा मैले निवेदन दिन पाइरहेको छैन, मेरो प्रतिनिधित्व सुनिश्चित छैन. यत्र जनसङ्ख्या छौँ तर मेरो प्रतिनिधित्व कोही छँदै छैन. मुलुकमा सिडिओ साहब कोही मधेसिया छैन, मुलुकको प्रधानमन्त्रीहरू कोही मधेसिया बन्दैनन्, मुलुकको नेपाली सेनामा मधेसी अनुहार छैन. सिधा हेर्छन्, सिधा बुझ्छन्, तिनीहरू मूर्ख छन्, तिनीहरू त्यति हामी तपाईँ जस्ता ती किताब पढ्दैनन्. तिनीहरू सिधा हेर्छन् र हेर्छन् राज्यले गरेका ती विभेदलाई यावत राखेर पनि राष्ट्रिय जनता पार्टीले एकछिनको लागि तपाईँले यी पाइपलाइनमा रहेका कुराहरू पनि संविधान संशोधनका कुराहरू पनि एकछिनको अकर्मण्य तरिकाले हामी चारैबाट सुनिदिए भने पनि समस्याको निदान हुँदैन. कुनै एक दिन निर्वाचन होला, कोही एकजना मेयर उप मेयर बन्ला, तर समस्या यथावत राख्यो भने घाउ आजै ठिक गर्नु राम्रो. आज सानो मलमले लगाएर पनि घाउ टिको गर्नु ठिक हुन्छ, त्यतिकै छोड्यो भने पछि क्यान्सर हुन्छ, अङ्ग काटेर फाल्नुपर्ने हुन्छ. मधेस कि त आफै काटेर जान्छ कि त राज्यले मधेसलाई काटेर फाल्नुपर्ने हुन्छ. त्यो दुष्परिस्थिति नआओस् भनेर हामीले सरकारलाई सचेत गराएछौँ. लोकतान्त्रिक विधि प्रक्रिया अनुसार अहिले प्रचण्डजी प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ.
लोकतान्त्रिक विधि प्रक्रिया अनुसार भोलि मनीष सुमन पनि त्यो कुर्सीमा बस्न सक्दछ। हामी मनीष सुमन त्यो कुर्सीमा बसेपछि ती फरक नस्लका सबपर गोत्रीहरू यी त विदेशी हुन्, यी त सिक्किमबाट आए, यी त चाइनाबाट आएर भनेर मैले व्यवहार गरेँ भने के देश चल्ला? जसरी राज्यले अहिले व्यवहार गरेका छन्, म राज्य हुँ, म सर्वोपरि हुँ, अहम विष्णु अहम महेश भन्ने घमण्ड छ, र यी मधेसी काला अनुहार भएका सब मगन्ते हुन् जुन बिहारबाट, उत्तर प्रदेशबाट अथवा अन्य कतैबाट आएका छन्। यिनलाई मैले यति जुन नागरिकता दिएँ त्यही धेरै हो। यिनको भाषा जुन मैले अलिकति अनुसूचीमा राखिदिएँ त्यही धेरै हो। यिनका दुईजनालाई मैले जुन मन्त्री बनाइदिएँ त्यही धेरै हुन्। यिनका जुन तिनजना मान्छे सिडिओ साहब हुनुहुन्छ त्यही धेरै हो। यस्तो कन्जुसियापूर्ण तरिकाले लेनीदेनी गर्नु हुँदैन, लेनीदेनी सपाट गर्नुहुन्छ। साँच्चै हामी यो देशका नागरिक हौँ भने, राजा शुद्धोधनका सन्तान हौँ भने, राजा जनक मेरा पूर्वज थिए भने, म यहीँको भूमिपुत्र हुँ भने आत्माले मान्नु पर्दछ, हो यी मेरा शाखा हुन्। परगोत्री सौतेला व्यवहार गर्नु हुँदैन, बाँड्दा सबैले समान बाँड्नु पर्दछ। संविधान बनाएर हिजोका आन्दोलनहरूलाई संस्थागत गर्ने बेलामा आफ्ना मागहरू खुब राम्ररी लेखे, आफूले गरेका सब थोक राम्ररी लेखे, तर संविधान संस्थागत गर्दा मधेसमा उठेका सब सवालहरूलाई छुटाइँदै गइरहेको छ, छुटाउँदैछ। अहिले आएको संविधान संशोधन विधेयक पनि कन्जुसीपूर्ण छ, अहिले गरेको मुद्दा फिर्ताको निर्णय पनि कन्जुसीपूर्ण छ, अहिले गरेको स्थानीय तहको सङ्ख्या वृद्धि पनि कन्जुसीपूर्ण छ। तिनीहरूले त क्षतिपूर्ति दिँदा पनि कन्जुसियाई गर्छन्। यो कन्जुसियाईभन्दा माथि उठ्नु पर्यो, उदारता देखाउनु पर्यो, त्यही निवेदन छ। अर्थात् आधाभन्दा 1% बढ्दा 51% जुन जनसङ्ख्याको बेस तपाईँले कोट गर्नुभयो नि, 51% चाहियो मधेसलाई, चाहियो, सपाट कुरो छ। जनप्रतिनिधि भन्ने कुरा त इँटा पत्थर पहाडको हुँदैन, यसमा काहीँ नि त्यो सिंहदरबार बेस भएर बसेको, म कुनै त्यो प्रश्न उठाइरहेको छैन, त्यो सिंहदरबारलाई सेन्टरमा राखेर त्यसको वरिपरि घुमेका मानिसहरू के बताउँछन् भने, दुई खाले राष्ट्रियता सिर्जना गर्ने प्रयत्न हुँदैछ अनि यो बडा नकारात्मक ढङ्गले आइरहेको छ र यसले मुलुकको एकता र अखण्डतामाथि प्रश्न उठ्न सक्छ भन्ने यस्तो दृष्टिकोण राख्छन् नि त। म विमति राख्दिनँ, साँच्चै पनि मुलुक एक रहिरहनु पर्दछ भन्ने कुरामा मलाई पनि शङ्का छैन। सिङ्गो मुलुक, यही मुलुकमा म पनि पलेको बढेको हुर्केको, देशसँग त्यो 1 करोड मधेसियालाई बडा माया छ, मुलुकसँग त्यो 1 करोड मधेसियालाई बडा माया छ। हेर्नुभयो होला तिलाठीमा बगिरहेको पानीलाई बारीका जनताले एउटा बालुवा भरेको बोराले रोक्न थोल्दा त्यहाँ युद्धै भयो, लडे, टाउको फुटाए, ज्यानै दिन तयार छन्। अझै पनि हजारौँ वर्षदेखि नेपाल भारतको सीमाको सुरक्षा उताबाट एसएसबीले गरेको होला, नेपालबाट कसैले गरेको छैन। ती सशस्त्रले सुरक्षा गरेका होइनन्, ती सशस्त्रहरूले आएका ती माल सामानहरूलाई चेक जाँच गरिदिएका हुन्, पाए भने बचाएका हुन्। सुरक्षा भन्ने कुरा त मधेसी जनताले नै गरिरहेको छ। मधेसी जनतालाई यो मुटु यो देशसँग एकदम माया छ। देश मेरो हो भनेर गौरवान्वित छौँ हामी, यो मुलुक मेरो हो भनेर गौरवान्वित छौँ हामी, राज्य मेरो हो भन्ने अनुभूति खोजेका हौँ कि त्यो राज्य सञ्चालकहरूले दिएनन्। राज्य सञ्चालकहरूले जहिले पनि अवसर दिँदा विभेद, कानुन लेख्दा विभेद, हिजो आन्दोलनलाई सम्बोधन गर्दा पनि विभेद। आज बिहान पनि मलाई फोन आएको थियो, 19 जना मरेपछि यो मुलुकमा गणतन्त्र आउने, 124 जना मर्दा मधेसीको नागरिकता पनि सुनिश्चित नहुने, भाषा पनि सुनिश्चित नहुने। बरु यो प्रश्नको तपाईँलाई अनुत्तरी जवाब छ। जनता साँच्चै पनि लोकतान्त्रिक गणतन्त्र आन्दोलनको पनि म एकजना कार्यकर्ता थिएँ, त्यो आन्दोलनमा पनि म होमिएको थिएँ। साँच्चै त्यो आन्दोलनमा पनि यो मुलुकका 60-70% जनता ओर्लेकै थिए, मधेस आन्दोलनमा ओर्लेनन्। तर मधेस आन्दोलनको सम्बोधन हुँदैन, जनराज्यको तर्फबाट ती मरेकालाई लटरमामबाट झरेका भन्छन्, ती आन्दोलनकारीहरूलाई काले भन्छन्, मागेको प्रदेशलाई धोती भनिन्छ, त्यस्ता असंसदीय र असभ्य भाषा त प्रयोग गरिन्छ गरिन्छ, दिँदा पनि केही दिइन्न। अनि यस्तै वर्षौँसम्म तपाईँलाई कन्जुसी गरिराख्नु भयो भने के गर्छ कान्छो भाइले? एउटै चुलीमा भात खाइरहन्छ, टुक्रिन्छ नि, छुट्टेर जान्छ, के छैन र मधेससँग? तर त्यो परिस्थिति नआओस् भनेर हामीले निवेदन गरेका गरेछौँ। दाइलाई सँगै राख्ने मनै छैन भने भाइले त निर्णय लिएला। उपेन्द्र यादवजीहरूसँग चाहिँ तपाईँहरूको के भएको बताउनुहोस् त। तपाईँले राष्ट्रिय जनता पार्टी भनेर खोल्नु हो, उहाँ सङ्घीय समाजवादी फोरम नेपाल भन्ने उहाँको पार्टी छ, बाबुरामजीसँग सहयात्रा अनि चुनावमा पनि हुनुहुन्छ, चुनाव दोस्रो चरणको आइसक्यो, जेठ 31-19 गते नोमिनेसन छ, अब के गर्ने तल बताउनुहोस् त। तपाईँहरूको आफ्नो आन्तरिक कुरा चाहिँ के? अनि विजय गसेदाजी यो सरकारमा उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँका 5-6 जना अरू पनि मन्त्री छन् उहाँसहित, यो के यो यो बारे क्लियर गरिदिनुहोस् त। तपाईँहरू मधेसीहरू त विभाजित हुनुभयो नि त यो सवालमा त। मधेसीहरू अब एकीकृत हुँदै गइरहेका छौँ,
निकट भविष्यमा जन एकीकरणका प्रकारता हेर्नुहुन्छ. पहिला मधेसमा थुप्रै पार्टी थियो, हाम्रो मोर्चा नै तपाईँलाई 7 पार्टीको थियो. अधिकांश पार्टी हामी मिलिसक्यौँ, तसर्थ अधिकांश पार्टी मिलिसक्यौँ र एकजना पार्टीले एउटा पार्टीले तपाईँलाई उद्देश्य छोडेर हिँडिसक्यो. तसर्थ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको अब औचित्य रहेन भनेर छरपष्ट भयो. तसर्थ एकीकरण हुने अवस्थामा छौँ. 3 शक्ति देखिन्छ मधेसमा. एउटा भनेको साँच्चै विजय कुमार गच्छदारजी हो, उपेन्द्र यादवजी हो, राष्ट्रिय जनता पार्टी नेपाल हो. यो 3 संसदमा प्रतिनिधित्व छ, राष्ट्र अन्तर्राष्ट्रिय समुदायमा पनि तपाईँलाई प्रतिनिधित्व छ, र आम जनताका बिचमा पनि 3 पार्टी छन्. मैले कोही छँदै छैन, राजपा मात्र छ भनेर घमण्ड गर्न चाहन्नु. 3 मध्ये जहाँसम्म विजय गच्छदारजीको लोकतान्त्रिक फोरमको कुरो छ, विजय गच्छदारजीलाई आन्दोलनकारी तपाईँले पनि मान्नुहुन्न होला, मैले त मान्दै मान्दिनँ. उहाँलाई आन्दोलनसँग मतलब पनि छैन. उहाँ तपाईँलाई सत्तामा रमाउने मन्त्री झन् कति पटक बन्ने भनेर रेकर्ड गिनिज बुकमा लेखाउनको लागि उद्धत हुनुहुन्छ, त्यही प्रयासमा हुनुहुन्छ. उहाँ हिजो पनि निर्वाचनमा जानुभयो, कसैलाई आश्चर्य लागेन. भोलि पनि जानुहुन्छ, कसैलाई आश्चर्य लागेन. उहाँ सत्तामा हुनुहुन्छ, निर्वाचन गराउने मन्त्रालय नै सम्हाल्नु भएको छ, उनको कुरै रहेन. उपेन्द्र यादवजीको यु टर्न साँच्चै पनि मधेसी जनतालाई घोचेको छ, भयङ्कर घोचेको छ. 17 16 संविधान, वैशाखको 16-17 संविधान संशोधन, झन् 15-10 त पुनर्लेखन भन्दै हुनुहुन्थ्यो. संविधानलाई पुनर्लेखन, यो पुरै संविधानलाई च्यातेर डस्टबिन फ्यालिदेऊ, फेरि लेखलाई पुनर्लेखन भनिन्छ. मैले बुझेको भाषा त्यही हो. पुनर्लेखनले संशोधन नगरुन्जेलसम्म हामी यो गर्दैनौँ, निर्वाचन त हुनै दिँदैनौँ, पिथोल्छौँ भनी हिँड्नेले अचानक 18 तपाईँले सापट्टी दिए बाबुरामजीलाई, र 19 आफै लागे. यो साँच्चै युटर्न बरु आश्चर्यपूर्ण थियो. त्यसका दण्ड पनि पाए उनले, मोर्चाबाट पनि हटाइए, सङ्घीय गठबन्धनबाट पनि, हामीले होइन, सङ्घीय गठबन्धनका अन्य घटकहरू एक दिन आफै आएर महन्त ठाकुरलाई अब हामी उहाँलाई संयोजक मान्दैनौँ, तपाईँ बनिदिनु पऱ्यो, सङ्घीय गठबन्धन बचाउनु पऱ्यो, उनले यस्तो धोका दिए भनेर भनेपछि सङ्घीय गठबन्धनबाट पनि उहाँलाई अझ संयोजक पदबाट दण्डित गरिएको रहेछ. र मधेसमा अहिले गएर तपाईँले हेर्नुभयो भने प्रश्नको जवाब दिनै गाह्रो छ. झन् परिणाम आएपछि त उपेन्द्रजी अत्याधिक लज्जित हुनुहुन्छ. 1200-1300 ठाउँमा उहाँले उम्मेदवारी दिनुभयो, वडा सदस्य अध्यक्षदेखि लिएर मेयर गाविस अध्यक्षसम्म, यो 3 निर्वाचन क्षेत्रको जाबु 1200 भोट पनि आएको रहेन रहेछ, 2000 भोट पनि पुगेको रहेन रहेछ. समग्र देशभरि यो 3 प्रदेशमा त्यो 2000 भोट पनि पुग्ने नपुग्ने निर्वाचित त कहीँ हुनु नै भएको रहेन रहेछ. कहीँ कतै वडा सदस्य निर्वाचित भएको छ होला भने त्यो बाबुरामजीको पार्टीको होला, उपेन्द्रजीको पार्टीको छैन. अनि तिनका मधेसका कार्यकर्ताले सोध्छन्, जित्ने नजित्ने ठाउँमा किन जानुभयो? यहाँ त हामी जित्ने हार्ने तर्खरमा छौँ, तपाईँ त त्यो 202 भोट 5 भोट 15 भोटको लागि किन इज्जत बेच्नुभयो, वसुल बेच्नुभयो? उपेन्द्रजीले आजकल हाम्रा अध्यक्षजीहरूसँग संवाद गर्छन्, हामी पनि उपेन्द्रजी सुध्रिनुहोस्, जे भयो भयो, आवेगमा तपाईँसँग तपाईँकै पार्टीका एकजना पर्वते समुदायका नेताले तपाईँले साथ गल्ती गरायो होला, अब तपाईँ सुध्रिनुहोस्. तत्क्षण उहाँ भन्नुहुन्छ, आत्मामा हात राख्नुहुन्छ र भन्नुहुन्छ, साँच्चै भन्नुहुन्छ, राजेन्द्रजी मबाट गल्ती भएको रहेछ, मलाई प्रचण्डजीले संविधान त संशोधन गरिदिन्छु भनेर मलाई निर्वाचन लड्न लगाए, ठुलै धोका भयो, अब सँगै जाउँ, अगर माग पुरा गर्छन् भने निर्वाचन पनि सँगै जाउँ, साझा उम्मेदवार खडा गरौँ, माग पुरा गर्दैनन् भने आन्दोलनमा पनि सँगै जाउँ र सँगै लडौँ भनेर उहाँले प्रस्ताव राख्नु भएको छ. त्यो प्रस्तावप्रति हामी गम्भीरतापूर्वक सोचेका पनि छौँ, तर फेरि हिजोदेखि लागे नानीदेखि लागेको बानीमाथि कसरी सहजै विश्वास गर्ने? उहाँ सधैँ यस्तै राम्रा राम्रा कुरा गर्नुहुन्छ तर कुनै कता गइहाल्नुहुन्छ, सँगै हिँड्नुहुन्छ सँगै हिँड्नुहुन्छ, एक दिन हेर्नुहुन्छ सँगै छोडेर हिँडिहाले, यसरी पट्टि सँगै त छुटे. त्यो विचार रहेकोले हामीलाई त भन्नुभएको छ ल आन्दोलन पनि सँगै जाउँ, तर हाम्रो जानकारी अनुसार उनी चुनावको पुरा तयारी गर्दै हुनुहुन्छ, आन्तरिक सर्कुलर गर्नुभएको छ, उम्मेदवार को बन्छस्, कति खर्च गर्छस्, कसरी जित्छस्, कुन जातबाट हुन्छ, त्यस्ता तयारी गरिरहेकोले भोलि आन्दोलन पनि गर्ला भनेर हामीलाई गम्भीर शङ्का लागेको छ. यद्यपि आज भोलिमै हाम्रा अध्यक्षजीहरू बिच गम्भीर वार्ता हुन्छ होला हामी कुरो गर्छौँ. विजयजीलाई पनि मौका दिँदैछौँ, विजयजी सुन पानी छ यहाँ राखेको, छर्किनुहोस्, शुद्ध हुनुहोस्, सत्तामा गएको रेकर्ड नबनाउनुहोस्, मधेस र थारू समुदायको तपाईँप्रति अगाध आस्था छ, आउनुहोस् सँगै हिँडौँ. उहाँले पनि सकारात्मक कुरो गर्नुभएको छ, उनीप्रति कम विश्वास छ, उपेन्द्रजी पछि भरोसा छ. उपेन्द्रजी चाहिँ सम्पर्कमै हुनुहुन्छ? हुनुहुन्छ, सम्पर्कमै हुनुहुन्छ. अब अर्को विषय क्लियर गर्नुहोस् त, अब तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरूको त कुनै कार्यक्रम त अहिलेसम्म सुन्नमा आएको छैन. 19 नोमिनेसन छ, अनि जेठ 31 निर्वाचन छ, के गर्नुहुन्छ ल बताउनुहोस् त, किनभने चुनावको तयारीमा छन्, साला खाला अब चुनावमा मुलुक
होमिएको स्थिति छ मधेसले के गर्ला भन्ने जनजिज्ञासा पनि छ सामान्य प्रधानमन्त्रीजीले अस्ति अन्तिम भेटमा हाम्रा अध्यक्ष मण्डललाई नोमिनेसनको दिन दुई दिन सार्छौँ भनेर त भनिसकेका छन् अब उन नोमिनेसन 21 गते भयो खेर त 19 होस् 21 होस् या 210 गते होस् हाम्रो सरकारको विषय रहेन जहाँसम्म हाम्रो कुरो छ राष्ट्र जनता पार्टीका थुप्रै जिल्लाबाट जिल्ला कार्यसमितिहरूले आजकल जिल्लामा पनि हाम्रो अध्यक्ष मण्डल छ जिल्ला कार्यसमितिको पुरै अध्यक्ष मण्डलको निर्णयहरू ती भनेका महोत्तरी ती भनेका धनुषा ती भनेका तपाईँलाई बारा ती भनेका तपाईँलाई सप्तरी यी थुप्रै जिल्लाहरूबाट के निर्णय आइरहेको छ भने खुट्टा नकमाउनुहोस् आन्दोलन गर्नुहोस् संविधान संशोधन नहुन्जेलसम्म यो मुलुकमा निर्वाचन हुँदैन हामी निर्वाचन बिथुल्न सक्ने आँट राख्छौँ भनेर भनिरहेका छन् त्यो हाम्रो लागि एउटा इन्सपिरेसन हो त्यो हामीलाई एउटा एक प्रकारको तपाईँलाई तागत हो त्यो हाम्रो लागि एक प्रकारको औषधि हो अध्यक्ष मण्डल हामी पनि गम्भीर रूपले हेरिरहनु भएको छ हामी पनि अध्यक्ष मण्डललाई गम्भीर रूपले हेरिरहेका छौँ सम्भवतः आज भोलिमै हामी सङ्घीय गठबन्धनमा आबद्ध छौँ सङ्घीय गठबन्धनको बैठक गर्छौँ र बैठकबाट मलाई लाग्छ हामी यो निर्वाचनलाई स्वीकार गर्न सक्ने अवस्थामा पुगिसकेका छैनौँ इच्छा मेरो पनि छ हामी पनि लोकतान्त्रिक मान्छे साँच्चै पनि निर्वाचन आधाब्दिक हुनुपर्दछ लोकतन्त्रको सुन्दरता नै यही हो 19-20 वर्षसम्म हुन नसकेको जनप्रतिनिधि म भएर पनि आउँ कि भन्ने इच्छा मेरा पनि केही चुनावी जातका मित्रमा होलान् नभएका नभइनन् होलान् तर आम जनताको इच्छा के छ भने यसले बैमानी गर्यो यस्ता बैमानीपूर्ण संविधानलाई कार्यान्वयन गर्ने चुनावमा जानु हुँदैन यो चुनाव होइन यो निर्वाचन होइन यसले जनप्रतिनिधि मात्र दिँदैन यसले नेपालको संविधान 2072 जुन मेरा सखाहरूलाई हत्या गरेर बनाइएको छ यो नेपालको संविधान 2072 जुन मेरा सखाका खुनले लतपतिएका छन् त्यसका कार्यान्वयनताको एउटा दर हो सिँढी हो यो सिँढी उक्लिनु हुँदैन कार्यान्वयन गर्न दिनु हुँदैन तसर्थ संविधान कार्यान्वयनका हामी विपक्षमा छौँ र संविधान संशोधन भएर आत्मीयता नहुन्जेलसम्म हामी अझै पनि संविधानलाई मान्न सक्ने अवस्था छैन जुन अन्तर्गत चुनाव भइरहेको छ यो मेरो पक्ष भयो अझै पनि हाम्रा पाटा खुल्ला छन् मैले यो अन्तर्वार्ता दिइरहँदा अझै पनि 15-17 दिन त्यो निर्वाचनको बाँकी छ बजेट अधिवेशन चलिरहेको छ सरकारसँग हिम्मत छ भने आजैको संसदबाट पनि त्यो पारित गराएर देखाउनुहोस् हामी निर्वाचनमा जान तयार छौँ तर पारितै नभएको अवस्थामा निर्वाचनमा जान हाम्रा लागि असम्भव प्राय छ यो तपाईँलाई मेरो पक्ष भयो सरकारको पक्ष पनि मैले 3-4 देखिरहेको छु निर्वाचन आयोगको पक्ष पनि देखिरहेको छु निर्वाचन आयोगले मन्त्री परिषदले सङ्ख्या वृद्धि गरे 24-25 स्थानीय तहको सङ्ख्या वृद्धि गरेपछि अब त जेठ 31 निर्वाचन सम्भव छैन भनेर प्रष्टोक्ति दिइसक्यो यद्यपि आयोगकै निर्णय आएका छैनन् तर आयोगका थुप्रै आयुक्तजीहरूको बयान हामी तपाईँले पढ्न पाएका छौँ अब प्राविधिक रूपले मैले कार्यालय खडा गर्न नपाउने भएँ मतदाता नावली सच्याउनु पर्ने भयो यी भयो ऊ भयो भनेर अब जेठ 31 लागि बढाइएका स्थलहरूमा म निर्वाचन गराउन सक्दिनँ त्यो बाहेक भएन भन्नुहुन्छ भने आफ्नै ठाउँमा छ आयोगले आजभोलिमा झन् प्रष्ट पार्ला कारण नम्बर एक कारण नम्बर दुई जेठ 15 नै के भन्छ बजेट पेस गर्नुपर्ने संवैधानिक बाध्यताको बारेमा पनि आयोगले बोल्दै आएको छ ती भनेको तपाईँ जेठ 15 बजेट सार्वजनिक नगर्नुहोस् मन्त्री परिषदले अब त सानो गर्छु नि आम्दानी खर्च मात्र गर्छु नि भन्ने जस्ता कुरा त गर्छन् तर कुनै पनि प्रकारको बजेट सार्वजनिक गरियो भने 15 दिनपछि मात्र हुन लागेको निर्वाचनमा आचार संहितालाई उल्लङ्घन गर्छ र त्यसको बारेमा आयोगले सचेत गराएको छ तसर्थ पनि जेठ 31 निर्वाचन तपाईँलाई अब देखिन्न दुईवटा तेस्रो भनेको तपाईँलाई प्रधानमन्त्री फेरिने अवस्था आयो अब उहाँहरूले कुनै कुन बन्द कोठामा आजसम्म त मैले पढ्न पाएको छैन काङ्ग्रेस र माओवादी केन्द्रको निर्णय तर भन्नुहुन्छ 5 बुन्दे थियो त्यसको 3 नम्बर बुन्दामा यो छ खैर सरकार परिवर्तन गर्न थाल्नु भएको छ सबैलाई थाहा छ पहिलो 7 दिन सहमति त्यसपछिको 7 दिन बहुमति भन्ने प्रक्रिया हुन्छ सरकार परिवर्तन प्रधानमन्त्री परिवर्तनको यही सङ्घालोमा साँच्चै पनि राज्य संयन्त्र अलिक कमजोर हुन्छ प्रहरी प्रशासन कमजोर हुन्छ सुरक्षाका नीतिहरू कमजोर हुन्छन् एउटा दरोब सरकार र कामचलाउ सरकारमा फरक पर्दछ त्यसले पनि निर्वाचन तपाईँलाई असम्भव प्राय भन्दै गएको छ र चौथो सबभन्दा ठुलो कारण दुनियाँलाई थाहा छ जेठ 15 मनसुन लाग्छ जेठ 31 निर्वाचन त्यो मनसुन लागिसके पछिको पर्ने हो वातावरणीय प्रतिकूलताका खातिर पनि जेठ 31 म देख्दिनँ तसर्थ अब म राष्ट्रिय जनता पार्टीको नाताले होइन एउटा सामान्य नागरिकको नाताले भन्दैछु सुध्रिने मौका हो यो विधाताले तपाईँलाई सुध्रिने मौका दिएको हो निर्वाचनलाई 3-4-5 महिना सार्दा केही बिग्रिन्न कार्तिक मन्सिरतिर सार्नु पर्दछ र सुल्टो गर्नुपर्दछ उल्टो भयो उहाँहरूले नै बनाएको संविधान 2072 स्प्रिटले के भन्छ भने पहिला प्रतिनिधि सभा त्यसपछि प्रान्तीय सभा त्यसपछि लोकल बडी तर उहाँहरूले उल्टो गर्दै हुनुहुन्छ पहिला लोकल बडी जुन लोकल बडी अहिले तपाईँलाई 3-4 र 6 प्रदेशमा भएको छ तिनका शपथ ग्रहणको लागि समेत एउटा स्पेसल बिल पास गराउनु पर्ने भएको छ
तिनले को सञ्चालन गर्ने, तिनले काम गर्ने, तिनले तिनका काम कर्तव्यहरू सब प्रान्तीय सभाले निर्धारण गर्ने यही संविधानको धारा 62-63 लेखेको छ। 60-61-62-63 को संविधान यही 2072 को धाराहरू पढ्नुभयो भने त्यसमा स्थानीय निकायका ती जनप्रतिनिधिहरूको काम कर्तव्य पनि प्रान्तीय सभाले निकरिउल गर्ने लेखेको छ। ओ ती सब अध्यादेशबाट काम चलाउने हो भने मेरो भन्नु केही छैन, नभए निर्वाचन सुल्टो गरौँ, 2-3 महिनाको समय लिउँ, निर्वाचन सारिसकेपछि यो 3-4 महिनामा संविधानलाई संशोधन गरौँ, मधेस आन्दोलनसँग गाँसेका ती पाइपलाइनका कामहरू पनि पुरा गरौँ, अधुरो अत्कल्चो नछोडौँ, समय साँच्चै सबै सामान्य रह्यो भने 10-10 दिनको फरकमा 3 निर्वाचन गराउन सकिन्छ, प्रतिनिधि सभा पनि गर्न सकिन्छ, स्थानीय पनि गर्न सकिन्छ, प्रान्तीय पनि गर्न सकिन्छ। उहाँहरूले नै भने जस्तो 2074 माघ 7 गतेभन्दा पहिले को जुन एउटा टेन्सन छ त्यो टेन्सनका पनि निरूपण गर्न सकिन्छ, नभए भित्रभित्र के ठेगान सहमति होला 2074 माघ 7 सार्ने कि भन्ने जनताले भन्न थालेको छ। कथौँ त्यसका बावजुद पनि तपाईँकै मैले तपाईँलाई नै सपोर्ट गर्ने एउटा विषय उठान गर्न चाहेँ, जेठ 31 गते चुनाव भयो भने चाहिँ के गर्ने ल भन्नुहोस्? नरसंहार हुन्छ। जेठ 31 गते जबरजस्ती चुनाव गराउन खोज्यो भने र राष्ट्रिय जनता पार्टी नेपालले मानेन भने नरसंहार हुन्छ। मान्नेनौ मान्ने वातावरण देखेका छैन। मैले राष्ट्रिय जनता पार्टी नेपालको निर्णय आइ नसकेकोले मैले तपाईँलाई भनेको होइन, तस नभए म त्यो पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले मलाई थाहा छ त्यो निर्णय। राष्ट्रिय जनता पार्टी नेपाल यो यथास्थितिमा यो निर्वाचनलाई स्वीकार गर्न सक्दैन र हामीले नस्वीकार्दा तपाईँलाई स्मरण होला जीवरामजी, 70मा एमाले नआऊ नआऊ भनेर जबरजस्ती आएपछि 15 व्यक्तिले गोली खाए, 5 त प्राणै त्याग गरे, शहादत दिए। अब अहिले तपाईँलाई त्यहाँको राजनीतिक चेतना त्यति बढिसकेको, कार्यकर्ता त्यति उत्तेजित रहेको अवस्थामा भोलि निर्वाचन नगराऊ भन्दा भन्दै निर्वाचन गरायो भने राष्ट्रपतिजीले गर्नुभएको सेना परिचालनले पनि काम लाग्दैन, ती जनपत्र सशस्त्रले पनि ती बाकसको सुरक्षा गर्न सक्दैनन्। हो तिनीहरूसँग हतियार छ, हाम्रा कार्यकर्ता नियत्था छन्, त्यस्तो बेलामा तपाईँलाई नरसंहार हुन्छ, अरू के हुन्छ? फेरि मान्छे मार्नु छ भने 200-400 मारेर पनि म निर्वाचन गराउँछु भन्ने भने भन्नु केही छैन। नभए जनताले स्वीकार नगरेको निर्वाचन हिजो राजा ज्ञानेन्द्रले गराएको निर्वाचनभन्दा के फरक हुन्छ, के पृथक हुन्छ? जबरजस्ती किन निर्वाचन रह्यो जनप्रतिनिधि चुन्ने कुरो? 19 वर्षदेखि स्थानीय तहमा जनप्रतिनिधि छैन, 19 वर्ष 1 महिना नहुँदैमा के बिग्रिन्छ? 19 वर्ष 2 महिना नहुँदैमा के बिग्रिन्छ? समस्यालाई समाधान गरौँ, संविधानलाई संशोधन गरौँ, क्षतिपूर्ति दिउँ, मुद्दा फिर्ता गरौँ, स्थानीय तहको जनसङ्ख्या हिसाबले बढाउँ, सब थोक गरौँ, जाउँ निर्वाचनमा, हामी तयार छौँ। बाटो हिँडेका बटुवालाई सधैँ प्रणाम गरिरहेका हुन्छौँ, किन सबै सम्बन्धमा पर्छन्? बोलाउँदैन बोलाएकाको छोरीमा छोरीको बिहामा गएर जन्तीलाई भोज खुवाइरहेका हुन्छौँ, किन सबै सम्बन्धमा पर्छन्? चिन्दैन चिनेकाको मलामीमा पनि गएर हामीले काम कर्तव्य गरिरहेका हुन्छौँ, के तिनी हाम्रा कुटुम्ब मात्र पर्छन्? किन भनेपछि एक दिन मैले सेवा पुर्याएकाहरूले बायोलेट पेपरमा स्वस्तिक लगाएर पट्याएर मेरा पक्षमा मतदान गर्छन् भन्ने उद्देश्यका साथमा हो? फेरि लोकतान्त्रिक विधि प्रक्रिया मान्ने हामी निर्वाचनलाई त्यसरी हुनु हुँदैन भनेर कहाँ भनेका छौँ, निवेदन गरेका छौँ? निर्वाचनको माहौल मेरो पक्षमा पनि बनाइदिनुहोस्। जबरजस्ती खुनका छिटा परेको त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि म तपाईँको साक्षी बस्दिनँ भनेर पो भनिरहेका छौँ। संविधान संशोधन गर्नुहोस्, जाउँ निर्वाचनमा, होस्टेमा ऐसे मिलाउँला, निर्वाचनलाई आफ्नो परिणाममुखी बनाउन हामी पनि तयार छौँ। छिमेकी तपाईँकै छिमेकी जिल्लामा चुनाव सम्पन्न भइसक्यो, छिमेकी गाउँमा चुनाव सकियो, अब तपाईँहरूलाई दबाब पर्दैन भने किनभने त्यहाँ छिमेकी जनप्रतिनिधिले नेतृत्व गरिरहेको हुन्छ, अनि तपाईँको क्षेत्रमा जुन बेस तपाईँहरूले बनाउनु भएको छ त्यहाँ चाहिँ अनि त्यही कर्मचारीले चलाइरहन्छ, अनि त्यो जनताको दबाब त्यो थेग्न सक्नुहुन्छ भन्ने मेरो आशा। गम्भीर गल्ती सरकारले गर्यो, सरकारलाई हामीले पहिलेदेखि भन्दै थियौँ पहिला संशोधन गर्नुहोस् अनि मात्र निर्वाचनको मिति घोषणा गर्नुहोस्। निर्वाचनको मिति घोषणा गरेकै आरोपमा हामी संसद सचिवालयमा गएर प्रचण्ड जिल्ला दिँदै आएको समर्थन स्पष्ट रूपले तपाईँले लिखित रूपमा यसलाई नै समर्थन फिर्ता लियौँ। सरकारले आफ्नो एकजना समर्थनलाई गुमायो, तत्पश्चात उनी कहिले राप्रपासँग कहिले फोरम लोकतान्त्रिकसँग लसपस गरिरहेका छन्। 15 दिनका लागि उनी आउँछन् छोड्छन्, अर्थात् सरकारले आफ्नो सुरक्षामा बढी ध्यान दिनु पऱ्यो, हामीले छोड्यौँ, यो सरकारको गल्ती थियो। तर पनि चुनावको मिति घोषणा गर्यो, पछि आफै दुई चरण गर्यो, दुई चरण गरेर पनि एक चरणमा सम्पन्न गराएको छ, अझै पनि मतगणना जारी नै छ, दोस्रो चरणको हामीले यहाँ कुरो गरिरहेका छौँ। म के भन्छु भने 3-4 महिना सिनियर जुनियर हुँदैमा केही हुँदैन, राजविराजको मेयर काठमाडौँको मेयरबाट
चार महिना पदावधिमा तपाईलाई सिनियर जुनियर हुँदैमा केही बिग्रिन्न, समस्याको समाधान ठुलो कुरा हो। पदावधिमा चार महिना पहिले त्यहाँ भयो, चार महिनापछि यहाँ हुँदा ती सब कल्पनाका कुरा हुन्। ट्विन्स दाइ भाइका बिहा पनि वर्षौँ फरकमा हुन सक्दछ, तसर्थ यी तपाईँलाई हामीसँगै हो साँच्चै एउटै काम कर्तव्य अधिकार हो, तसर्थ तिन चार महिनाले केही बिग्रिन्न, अझै पनि केही बितेको छैन। चेत आओस्, सहमति सम्झौता गरौँ, तत्पश्चात निर्वाचन गरौँ। हठात म त सङ्गठन वृद्धिको लागि पनि चुनाव गराउँछु गराउँछु भन्ने जस्ता कुरा नगर्नुहोस्। नरसंहार हुन्छ, डर्नुहोस्। र त्यस नरसंहारपछि ती मारिएका मान्छेहरू सहितका बिल्ला माग्न तपाईँको सिंहदरबार आउने छैन। तत्पश्चात तपाईँले नै छुटाएको सर हामी मान्नेछौँ, निर्णय तपाईँको हातमा छ। सम्बन्धमा छुट्न सक्ने त्यस्तो आशय तपाईँले व्यक्त गर्नु। अब बताइदिनुहोस् त, फेरि यो नेतृत्व पङ्क्ति के बारम्बार भनिरहन्छ भने प्राप्त उपलब्धि गुम्न सक्छ। यत्रो गौरवपूर्ण गौरवमय आन्दोलनबाट प्राप्त भएको उपलब्धि भन्छ नि, सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र अनि धर्मनिरपेक्षता जस्ता विषयलाई बडा अहम मुद्दाको रूपमा नेतृत्व पङ्क्ति अर्थात् जो राजपाटमा जमेर बसेको छ उसले त्यसलाई ठुलो उपलब्धि ठान्छ। त्यो घुम्न सक्छ, त्यो घुम्यो भने त्यसको जिम्मा कसले लिने? अर्को ढङ्गले नेपालको राजनीति कोर्स लियो भने, राजनीतिले अर्को कोर्स लियो भने त्यसको जिम्मा मधेसीले लिन्छ भनेर भन्छ। यसको जवाब के हो? स्वर्गीय गिरिजा प्रसाद कोइराला मेरो बरु आदर्श उनीप्रति, तर बहुदलीय प्रजातन्त्रपछि उहाँ धेरै लामो कालसम्म सत्ता सञ्चालन गर्नुभयो। जहिले जहिले उनलाई सङ्कट पर्थ्यो उनी यही भाषण गर्थे, बहुदलीय व्यवस्था खतरामा, बहुदलीय व्यवस्था खतरामा, गुहार गुहार। धेरै मान्छेहरू मल्लिन्थे र साँच्चै उनका कुरामा लतपत भइहाल्थे, र बहुदलीय व्यवस्था खतरामा भनेपछि तपाईँलाई उनीसँगै सती जान्थे। आज फेरि त्यही वातावरण छ। आज पनि गणतन्त्र स्थापनाको यत्रो वर्षपछि, करिब 10 वर्षपछि पनि, 62-63 आन्दोलन सकेको 10-11 वर्षपछि पनि, अहिले पनि आफ्नो सत्ता कसै खतरामा देख्यो भने गुहार गुहार, सब प्राप्त उपलब्धि खतरामा, प्राप्त उपलब्धि खतरामा भन्छन्। हामी पनि नेपाली जनता हौँ, क्लियर बुझ्छौँ। अब ती माओवादीलाई हिम्मत छ भने, प्रचण्डजीलाई हिम्मत छ भने शान्ति सम्झौता बिथोलेर जङ्गल पसेर देखाउन् जाँदैनन्। त्यो नेपाली सेनालाई हिम्मत छ भने, नेपाली सेनाको हिम्मतको कुरो नगर, नेपाली सेनाले त्यस्तो कहिले गरेको पनि छैन। उनी नेपाली सेना तपाईँलाई गणतन्त्रलाई यसरी राम्रो स्वीकार गरेको त कसैले कल्पनै गरेको थिएन, स्वीकार गर्यो। तसर्थ नेपाली सेनाले फेरि तपाईँलाई के भन्छ सत्ता कब्जा गर्ला भन्ने तिनको कुनै आशय नै छैन। मरिसकेको राजा जो आफ्नो छोरोलाई वशमा राख्न सक्दैन, त्यो राजा फेरि राजमुकुट लगाएर तपाईँलाई सिंहासनमा बस्छ र सिंहदरबारबाट त्यो परराष्ट्रको पासपोर्ट शाखालाई हटाएर कुर्सीमा बस्छ भनेर कल्पनै नगरौँ। ती त्यस्ता डर त्रास बच्चाहरूलाई देखाए हुन्छ। अब नेपाली जनता सजग भइसके, उपलब्धि खतरामा, उपलब्धि खतरामा भनेपछि उपलब्धिलाई संस्थागत गर्दै कन्जुसियाई गर्नेलाई चेत होस्। कुनै उपलब्धि खतरामा छैन, देश लोकतान्त्रिक गणतन्त्र नै रहन्छ, बहुदलीय प्रजातन्त्र रहिरहन्छ, देश समृद्धितिर अगाडि बढ्छ नै हो। बढाउने जिम्मा पाएका लोकतान्त्रिक विधि प्रक्रियाबाट उपल्लो तहमा पुगेकाहरूको चिन्ता के छ भने, दिँदा उदार मनले गरोस्, संस्थागत गर्दा उदार मनले गरोस्, त्यस्ता डर त्रास नदेखाओस्। अर्थात् चुनौती छैन, जो प्राप्त उपलब्धि भनिन्छ नि त्यस उपर चुनौतीहरू कुनै छैन, तर्साउने मात्रै तरिका, तर्साउने तरिका। अब म तपाईँको ध्यान, म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि, सबै ठाउँमा चुनाव सालाखाला हुनसक्छ, मधेसका 11 जिल्लामा चाहिँ अलि खतरा छ, त्यहाँ चाहिँ च्यालेन्ज छ भनेर शासक पक्ष सुरक्षा संयन्त्रका मानिसहरूले सरकारलाई त्यस्तो खाले रिपोर्टिङ गरेको बुझ्नमा आएको छ। त्यो 11 जिल्ला पनि सबै ठाउँमा नहुने होइन कि, कतिपय ठाउँमा हुने, कतिपय ठाउँमा नहुने, तसर्थ सरकार जबरजस्त ढङ्गले चुनावमा जाने सम्भावना छ। उदाहरण दिँदा, संसारका धेरै देश, हुन त काश्मीरको नदिनु भन्छन्, त्यहाँ पनि कति मत खस्छ, कतिपय ठाउँमा अलि पछि फेरि पुनः रिपोल हुनसक्छ, पुनः चुनाव गराउन सकिन्छ भन्ने दृष्टिकोणका साथ पनि गाइडेड सरकार छ जस्तो अर्थ लाग्छ। साँच्चै तपाईँहरू त्यो भेट्न सक्ने अवस्थामा हुनुहुन्छ भने, किनभने अब त अगाडि बढिसक्यो, गाडी गुडिसक्यो, आफै कर्नर पर्ने त होइन। सुरक्षा संयन्त्रलाई एउटा सूचना यही सार्वजनिक सञ्चार माध्यमबाट ज्ञात होस्, अहिलेको निर्वाचन हामीले मात्र बहिष्कार गरेका होइनौँ, हामी भनेको राष्ट्रिय जनता पार्टीले मात्र बहिष्कार गरेको होइन। सुरक्षा संयन्त्रलाई चेतना होस्, राष्ट्रिय जनता पार्टी सङ्घीय गठबन्धनको एउटा पार्ट हो, जसमा कुमार लिङ्गदेनजी र
र सान्जुहाङ पालुङवाजीको पार्टीदेखि लिएर पश्चिमका तराई के भन्छ पार्टीदेखि लिएर काठमाडौँका पनि नेपाल पार्टीदेखि लिएर विभिन्न प्रकारका पार्टी छन् हो कोही कमजोर होलान् कोही बलिया होलान् तसर्थ एघारवटा जिल्लाको तथ्याङ्कलाई मेट्नुहोस् आजैदेखि त्यसलाई बाँकी सबै ठाउँलाई गर्नुहोस् कमसेकम मधेसको 20-22 जिल्ला त गर्नुहोस् गर्नुहोस् र पूर्वका पनि त्यो लिम्बुवानका प्रभाव रहेका सबैलाई गर्नुहोस् कहीँ चुनाव हुँदैन एउटा कुरा अर्को कुरो हामी पनि तपाईँलाई निर्वाचनलाई बहिष्कार गरेर सो दिन कीर्तन बजाएर बस्नेवाला छैनौँ हामीले निर्वाचनलाई बिथोल्छौँ भनेका छौँ निर्वाचन बिथोल्ने भनेको जाइ लाग्छौँ निर्वाचनलाई जसरी पनि बिथोल्छौँ शान्तिपूर्ण तरिकाले बिथोल्छौँ ऊ हामी बम फिट गर्दैनौँ हामी गोली चलाउँदैनौँ हामी कसैलाई पिट्दैनौँ तर तपाईँले जबरजस्ती निर्वाचन गराउनु भयो भने हामी प्रतिरोध गर्छौँ र त्यो प्रतिरोधको अवस्थामा नरसंहार हुन्छ त्यसरी हजारौँ हजार बुथ हुन्छ होला नि मैले 20-22 जिल्लाको परिकल्पना गर्दा हजारौँ हजार बुथ हुन्छ होला दुई चारवटा बुथको बाकस सहजै ढङ्गले कलेक्सन गरेर केन्द्रमा ल्याइहाल्यो भने निर्वाचन सफल भयो निर्वाचन सफल भयो भनेर कसैले हल्ला नगरे हुन्छ कश्मीरसँग तुलना नगर्नुहोस् कश्मीरमा भारत सरकारले यसरी नै जबरजस्ती निर्वाचन गराएर के अवस्था छ त्यो थाहा होला त्यहाँको मत प्रतिशत अझै पनि खसेका मत प्रतिशत कहिले 18% हुन्छ कहिले 51% 11% हुन्छ त्यस्ता थोरै खसेका मतको आधारमा कश्मीरमा त हामीले निर्वाचन गरायौँ नि भनेर त्यहाँको निर्वाचन आयोगले पनि कहिले ढिप्पी कस्दैन भारत सरकारलाई पनि गुमान हुने कुरा आएन हामी छिमेकीले पनि त्यसलाई सकारात्मक रूपमा हेर्दैनौँ त्यसरी दम्बित हुनु हुँदैन पाकिस्तानमा 24% मत खसेको राष्ट्रपति प्रधानमन्त्रीको के हविगत हुने गर्छ हेर्नु भएको छैन 24% मात्र मतदान गर्छ त्यसैको स्वाङले नवाज शरीफ बडा स्वाङ्गित भएर हिँडिरहन्छन् एकछिन हुनकै जना सेनाका कर्नेलले उनलाई हटाइदिन्छन् हाम्रो मुलुक किन बाँचेका छन् भने हामी कहाँ जहिले पनि 50%भन्दा बढी मतदान हुने गरेका छन् अस्ति संविधान सभामा पनि हामी कहाँ 64% मतदान भयो अर्थात् अधिकांश मतदाता आएर साँच्चै निर्वाचनमा सहभागी हुन्छन् सजग छन् सरल छन् त्यहाँ कोही आएन तर पनि मैले बक्सामा ल्याएँ आफ्नै सेना प्रहरीबाट छाप लगाएर खसाएर पनि निर्वाचन सफल भए भन्ने जस्तातिर नलाग्नुहोस् र अर्को कुरो तपाईँलाई निवेदन गरौँ प्रष्ट छ सङ्घीय गठबन्धनले निर्वाचनको कार्यक्रम सार्वजनिक गर्ने बित्तिकै प्रचण्डजीमा हिम्मत सिम्मत छैन कि निर्वाचन क्यान्सल हुन्छ मैले अघि चारवटा कारण भनिसकेको थिएँ वातावरणीय प्रतिकूलता निर्वाचन आयोगको तयारी 15 गतेको बजेट सरकारका परिवर्तन यी 3-4 कारणले पनि निर्वाचन 31 गतेसम्म देखिन्न झन् हामीले आन्दोलन गर्ने भएपछि यस्तो अकर्मण्य र जङ्गली नहोला भन्ने मैले आशा लिएको छु 31 निर्वाचनको तयारी नगरे हुन्छ हुँदैन अब म ठ्याक्कै एउटा मात्रै विषय यो सम्पन्न भएको पहिलो चरणको निर्वाचन जसमा एमालेलाई नेपाली जनले रेस्पोन्स गर्यो त्यो काहीँ न काहीँ एक खाले स्लोगन दियो त्यो तपाईँहरूसँग अलिकति एन्टी एन्टी जस्तो स्लोगन भन्ने अर्थ पनि लाउनु छ अथवा राष्ट्रिय मुद्दालाई बढी प्रोत्साहन दिएर उसले मुद्दा उठान गर्यो रेस्पोन्स गर्यो काङ्ग्रेस माओवादी केन्द्रसँग मिलेर उठ्दा मुस्किलले त्यो अवस्थामा प्रवेश गरेका छ यसलाई चाहिँ तपाईँहरूको हेराइ के छ किनभने काङ्ग्रेस र एमाले माओवादी केन्द्र मुस्किलले तेस्रो अरूहरूको उपस्थिति सालाखाला त्यस्तो देखिएन यो विकास भएको रूपलाई इन सर्टमा मात्रै बताइदिनुहोस् त तपाईँहरूको विश्लेषण दीपावली मनाइएको ठाउँमा गरिएको निर्वाचनलाई हामीले अध्ययनै गरेनौँ सफा कुरा हो निर्वाचन दीपावली मनाइएको ठाउँमा गरियो कालो दिवस मनाइएको ठाउँमा निर्वाचन हामी हुन दिँदैनौँ भन्दै आएका थियौँ तर पनि मेरो पर्सनल भनाइ के छ भने मलाई व्यक्तिगत रूपले शङ्का लागेको थियो एमालेका साथीहरूलाई भेट्दा हामी जति मधेसीलाई गाली गर्छौँ पहाड हिमालमा त्यति बलिया हुन्छौँ तिमीहरूलाई जति गाली गर्छौँ हामी बलिया हुन्छौँ भनेर उनीहरूले भन्थे मलाई पनि भ्रम पलेको थियो साँच्चै हो कि यिनीहरूले मधेसीलाई बिहारी धोती भन्दा हिमाल पारका जनता खुसी हुन्छन् कि भन्ने मलाई पनि भान परेको थियो तर त्यो अपेक्षाको परिणाम एमालेको पक्षमा त आएन एमाले साँच्चै अहिलेको गणना भइसकेको सिट सङ्ख्यामा 1 नम्बर भए पनि धेरै फरकले 1 नम्बर छैन ऊ तपाईँलाई सबै अरूलाई जित्नै नसक्ने गरी हामीलाई गाली गरेको थियो तर त्यो परिणाम मैले देखिनँ झन् साँच्चै भोलि 4 महिना 5 महिना 6 महिना पश्चात पनि मधेसमा निर्वाचन भयो भने एमालेको लागि त बडा त्यहाँ चिन्ताजनक अवस्था छ त्यहाँ त एमाले उम्मेदवार पाउन गाह्रो छ 70 जिल्लामा म जहाँबाट प्रतिनिधित्व गर्छु त्यहाँका नेताजीहरूले अझै पनि फोन गरी गरी मेरो उम्मेदवार बनिदेऊ न निर्वाचनमा यति खर्च दिउँला उति खर्च दिउँला भनेर अनुरोध गरिरहेका छन् आजसम्म पाएको त सूचना मैले पाइनँ कसैले न कसैले पैसा कमाउनुको लागि सूचना के भन्छ उम्मेदवार भइदिएलान्
तर त्यो अवस्था छैन पहाड र हिमालका जनताले पनि तिनका ती नस्लवादी चरित्रका विरुद्ध उभिएका छन् सबै तिनका साक्षी छैनन् भनेर मैले त ठम्याए हस कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई मौका दिनुभयो तपाईलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ त्यो मनीष कुमार सुमन राष्ट्रिय जनता पार्टीका नेता पछिल्लो नेपालको राजनीतिक अवस्था र चुनावलाई सन्दर्भ जोडेर गरिएको समीक्षात्मक अर्थात् विश्लेषणात्मक कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार